लामै गफ गर्यो नै राम्रै भयो राम्रै भयो नि कति दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रतिपक्षी दलहरू बीच रहनुभएका नेकपाका असन्तुष्ट नेता नेकपा एमालेका असन्तुष्ट नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली सचिएर आए आफूहरू स्वागत गर्ने बताउनु भएको छ। यता सरकारले आज मात्रै विभिन्न संवैधानिक निकायहरूमा 20 जना व्यक्तिहरूलाई नियुक्त गरेका छन्। न्याय परिषदमा पनि 1 जना वरिष्ठ अधिवक्तालाई नियुक्त गरेको खबर हामीले प्राप्त गरेका छौँ। सर्वोच्चले एकपछि अर्को गर्दै सरकारका निर्णयहरूमाथि अंकुश लगाउने काम पछिल्लो समय निरन्तर गर्दै आएको सत्तारूढ दलका नेताहरूको भनाइरहेको छ। नेपाली कांग्रेस यसै बीचमा 14औं महाधिवेशनको लागि पार्टीभित्र आन्तरिक तयारीमा पनि जुटेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्मुखै आइपुग्दा लगभग 7 जना व्यक्तित्वहरूले सभापतिमा उम्मेदवारी दिने औपचारिक मिडिया मार्फत घोषणा नै गरिसक्नु भएको छ। राष्ट्रिय राजनीति निकै कठिन परिस्थितिबाट गुज्रिरहेको देखिन्छ। कतिपयले निर्वाचन मात्रै अहिलेको राजनीतिक सङ्कटको सबैभन्दा लोकतान्त्रिक र उत्तम निकास हो भनिरहँदा खास गरिकन प्रधानमन्त्री इत्तर रहेका पक्षले संवैधानिक र कानुनी सर्वोच्चतालाई नसच्याइकन निर्वाचनमा जानु घातक हुने बताइरहेका छन्। यस अर्थमा सरकारले घोषणा गरेको मध्यावधि निर्वाचन हुने वा नहुने कुराको बहस यति बेला सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी रहेको छ। सम्भवतः असारको दोस्रो साताको अन्तिमतिर यसको ठोस परिणाम आउने अपेक्षा गर्न सकिन्छ। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, युवा नेता र 14औं महाधिवेशनमा वैकल्पिक धार निर्माण गरेर सभापतिको उम्मेदवारी समेत घोषणा गरिसक्नुभएका युवा नेता कल्याण गुरुङ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। कल्याणजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्तजी तपाईँलाई। पहिला अहिलेको केही घटनाक्रमको बारेमा कुरा गरौँ, त्यसपछि तपाईँको महाधिवेशन केन्द्रित बहस गरौँला। एकपछि अर्को गर्दै सरकारका गतिविधिहरूमाथि सर्वोच्चले चाहिँ अंकुश लगाउने काम गरिरहेका छन्। त्यो संवैधानिक र कानुनी आधारमा ठिकै होला। सर्वोच्चको आदेशमाथि हामीले प्रश्न गर्नु त्यति उचित नहोला। सर्वोच्चको निर्णय पछिल्लो समय प्रतिपक्षी दलले उठाएका माग दाबी अनुसार नै भइरहेको छ भने एक किसिमको बुझाइ चाहिँ आम पब्लिकमा रहेको पाइन्छ। यसै बीचमा अचानक प्रतिपक्षी दलहरूलाई यो महामारीको बीचमा सडक आन्दोलन गर्ने र सडक सङ्घर्षको घोषणा गरेको पाइन्छ र यसमा लगभग विद्यार्थी नेताहरूलाई, युवा टिमलाई सडकमा चाहिँ सरकार विरुद्ध ओह्राल्ने कुरा गरिरहेका छन्। यो बाध्यात्मक स्थिति हो वा यो आवश्यकता हो अहिलेको? अब अहिलेको सरकारले बारम्बार नेपालको संविधान विपरीत, नेपालको संविधानले दिएको अधिकारभन्दा बाहिर गएर अधिकांश निर्णयहरू गर्दै गइरहेको स्थिति देखिन्छ र यी निर्णयहरूका विरुद्ध सम्मानित सर्वोच्च अदालतमा मुद्दाहरू परे। ती मुद्दाहरूमा बिस्तारै बिस्तारै सर्वोच्च अदालतको निर्णयहरू क्रमशः आउँदैछ। भर्खरै जुन मन्त्री परिषद विस्तार गरेको थियो, त्यो मन्त्री परिषद विस्तार गर्नु
गलत हो, संविधान त त्यो मिल्दैन भनेर सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेको छ। तर पनि अहिलेको सरकारका प्रमुख सम्मान्य प्रधानमन्त्रीज्यू आफ्नो निर्णयहरू, संविधान विपरीतका निर्णयहरू गर्दै अगाडि बढिरहने मनस्थितिमा देखिनुहुन्छ। भर्खरै आजै समाचारमा आएको छ, उहाँहरूले संवैधानिक निकायहरूमा केही नियुक्तिहरू गर्नुभएको छ, जुन संविधान त काम चलाउ सरकार भएको कारणले गर्दा उहाँले ती नियुक्तिहरू गर्ने उहाँलाई संवैधानिक अधिकारहरू छैन र त्यो संवैधानिक अधिकार नभएको काम उहाँले गर्दै हुनुहुन्छ। यसरी प्रमुख प्रतिपक्षको काम के हो भने सरकारले गरेका संविधान विपरीतका कामहरू, संसदीय मर्यादा विपरीतका कामहरू, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर गरेका कामहरू र जनतालाई अहित हुने किसिमका कामहरूको विरोध गर्नु, त्यसका जनताको बिचमा सरकार विरोधी जुन सरकारले गरेका गलत कामहरूको विरुद्धमा जनताको बिचमा जानु र जनतालाई आफ्ना कुराहरू भन्नु हाम्रो प्रमुख कर्तव्य हो। हामीले कोभिड-19 कोरोना भाइरसको विरुद्ध सरकारका कदमहरू अत्यन्त वैज्ञानिक ढङ्गले र व्यवस्थित ढङ्गले सञ्चालित हुनुपर्छ र कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट आम नेपालीलाई जोगाउनुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, लिखित रूपमा भन्यौँ, गएर सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेटेर भन्यौँ, तर सम्मान्य प्रधानमन्त्रीज्यूले कुनै चासो राख्नु भएन। त्यसै गरेर अघिल्लोचोटि संसद विघटन भयो। अघिल्लोचोटि संसद विघटन भइसकेपछि हामीले भन्यो संसद विघटन नगरौँ, यो संसद विघटन गर्ने सम्मान्य प्रधानमन्त्रीज्यूलाई संवैधानिक अधिकार छैन। योभन्दा अगाडि पनि सम्मानित सर्वोच्च अदालतले संसद विघटन गरेको कुरालाई चाहिँ गलत हो भनेर प्रमाणित गरिसकेको स्थिति छ, त्यही पनि उहाँले संसद विघटन गर्नुभयो। यसरी बारम्बार उहाँले संविधानको मूल मर्म र भावना विपरीत कामहरू गर्दै गइसकेपछि नेपाली कांग्रेस लगायत प्रतिपक्षमा रहेका दलहरू आज बाध्य भएर सडकमा आउनुपर्ने स्थिति भयो र हामीले सडकमा जाँदाखेरि पनि सोशल डिस्टेन्स मेन्टेन गरेर, फिजिकल डिस्टेन्स मेन्टेन गरेर सडकमा आन्दोलनका कार्यक्रमहरू अहिले आएको छ र त्यो आन्दोलनको कार्यक्रमहरू आजबाट विद्यार्थी सङ्गठनहरूले ती आन्दोलनका यसरी बुझो, यसलाई यसरी बुझो, केही समयदेखि कोरोनाको कारणले गर्दा सडकमा शक्ति देखाउन प्रतिपक्षी दलले चाहिँ पाउनु भएन, तपाईँहरूले पाउनु भएन। अहिले अलिकति सहज भएको छ, कोरोनाका केसहरू अलिकति कम भएका छन्, सरकारलाई धक्का दिनको लागि सडकमै शक्ति देखाउनु पर्ने यो बाध्यात्मक स्थिति उत्पन्न भएको, यस कारणले चाहिँ तपाईँहरू सडकलाई चाहिँ प्राथमिकताका साथ अब सङ्घर्षको चाहिँ एउटा मैदानको रूपमा चाहिँ प्रयोग गर्ने तपाईँहरूको योजना रहेको देखियो। सरकार गलत कामहरू एकपछि अर्को गलत कामहरू गर्दै गइरहेको हामीले सरकारलाई बारम्बार सचेत गऱ्यौँ, सरकारका प्रमुखलाई चाहिँ बारम्बार सचेत गऱ्यौँ, लिखित रूपमा दियौँ, तर पनि सरकारको नेतृत्व गरिरहनु भएका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट संविधान त गर्नुपर्ने कामहरू नगरेर संविधानले दिँदै नदिएका गलत कामहरू गरिरहनु भएको छ। त्यसको विरुद्ध प्रतिपक्ष दलले के गर्ने त? प्रतिपक्ष दलले लिखित रूपमा दिएको छ, मौखिक रूपमा भेटेर भनेको छ, बारम्बार भन्दाखेरि पनि उहाँ चाहिँ अब संविधानले दिँदै नदिएको अधिकार संसद विघटन गर्न कहिले जानुहुन्छ, कहिले संविधानले दिँदै नदिएको अधिकार मन्त्री परिषदको विस्तार गर्नुहुन्छ, कहिले संविधानले दिँदै नदिएको अहिले अधिकार काम चलाउ सरकारको प्रमुखको हैसियतले संवैधानिक आयोगहरूमा चाहिँ नियुक्ति, संवैधानिक निकायहरूमा नियुक्ति गर्नुहुन्छ। यी जुन गलत कामहरू गर्दै गइरहेपछि अब हामी सडकमा नआएर के गर्ने? खोपको हामीले बारम्बार कुरा उठायौँ, कोभिड-19 कोरोना भाइरस विरुद्ध आम जनतालाई खोपको प्रबन्ध गर्नु पर्यो। अहिलेसम्म अनुदानमा आएको खोपहरू बाहेक उहाँहरूले एउटा पनि खोप किनेर ल्याउन सक्नु भएको छैन। त्यसैले जुन उहाँले जुन कम्पनीहरूसँग खोप ल्याउने भनेर डिल गर्नुभयो त्यो कम्पनीबाट पनि उहाँले खोप ल्याउन सक्नु भएको छैन। आज पहिलो डोज लगाएको चाहिँ खोप लगभग 13 लाख व्यक्तिहरू चाहिँ आज चाहिँ दोस्रो डोजको खोप नलागेको स्थिति छ। अधिकांश मानिसहरूले खोप नपाएको स्थिति छ। कोभिड-19 कोरोनाको सङ्क्रमण आज पनि 20% हाराहारीमा छ, 20 देखि 25% हाराहारीमा छ। मानिसहरू दैनिक दोहोरो अङ्कमा तपाईँलाई के छ भने मृत्युको सङ्ख्याहरू गनिन्छ, त्यो दुःखदायी स्थिति छ। त्यसैले कोभिड-19 कोरोनाको सङ्क्रमण अहिले घटिहाल्यो भन्ने परिस्थिति होइन, तर दलहरूलाई बाध्यता के हो भने यदि सरकारले यसै किसिमका कामहरू गरिरह्यो, प्रतिपक्षी दलका आवाज नसुनेपछि हामी बाध्य भएर सडकमा आएका हौँ, सडकमा आउनु हाम्रो बाध्यता हो।
तपाईहरूले नै अस्तिसम्म के भन्नुभएको थियो भने खास गरिकन प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका दलले अदालतको मुद्दामा चाहिँ आन्दोलन गर्दा स्वतन्त्र न्यायपालिकाको न्यायालय मासिन्छ भन्ने चाहिँ तपाईँहरूको तर्कना थियो, अथवा मुद्दा चलिरहँदा त्यसको बारेमा चाहिँ आन्दोलन गर्दा चाहिँ एक किसिमले चाहिँ स्वतन्त्र न्यायपालिकामाथि चाहिँ दबाब सिर्जना हुने वा मासिने त्यसको चाहिँ मूल मर्म र त्यसको जुन चाहिँ ठाउँ छ त्यो चाहिँ तलमाथि हुने चाहिँ तपाईँहरूको दाबी थियो। तर अहिले त ठ्याक्कै तपाईँहरूले उल्टो गरिराख्नु भएको छ। हिजो तपाईँहरूले जे कुरा भन्दै हुनुहुन्थ्यो ठ्याक्कै आज चाहिँ तपाईँहरू एकातिर अदालतमा सरकार विरुद्धका गतिविधिका बारेमा मुद्दा पनि हाल्ने, अहिले आएर चाहिँ तपाईँहरू आन्दोलन पनि थाल्ने। हिजो जे कुरा तपाईँहरूले गलत थियो भन्दै हुनुहुन्थ्यो आज त्यही कुरा तपाईँहरू गरिराख्नु भएको छ। होइन, हामीले के भनेका हौँ भने हामी विधिको शासनमा विश्वास गर्छौँ। सम्मानित सर्वोच्च अदालतले जे निर्णय गर्नुहुन्छ हामी त्यसलाई स्वीकार्छौँ, तर हाम्रो आफ्ना धारणाहरू त राख्न पाउँछौँ। त्यसैले एउटा नेपाली नागरिकको हैसियतले हामीले हाम्रो धारणाहरू राख्न पाउँछौँ, तर सर्वोच्च अदालतले निर्णय गर्दै गर्दा हाम्रो धारणा मात्र सुनेर निर्णय गर्ने होइन। सर्वोच्च अदालत दबाब सिर्जना जस्तै तपाईँहरूले के भन्नुभयो भने पहिलो पटक चाहिँ संसद विघटन हुँदा सबै पक्षले सडकबाट एक किसिमले मुद्दामाथि नै दबाब सिर्जना गर्ने, अदालतमाथि नै एक किसिमको प्रेसर चाहिँ क्रिएट गर्ने जस्ता गतिविधिहरू सञ्चालन गर्दा तपाईँहरूकै तर्कना हो विचाराधीन मुद्दामा, बहस भइराखेका मुद्दामा आन्दोलन गर्दा स्वतन्त्र न्यायपालिका न्यायालय मासिन्छ भनिरहँदा आज त ठ्याक्कै तपाईँहरूले जे मुद्दा उठाइराख्नु भएको छ, दोस्रो पटक संसद विघटन भएको छ, संसद पुनर्स्थापनाको विषयलाई प्राथमिकतामा राखेर प्रतिपक्षीहरूले आन्दोलन सडकमा गर्न पुगेको हो नि, होइन र? होइन, हामीले त्यति बेला पनि त हामी सडक आन्दोलनमा थियौँ संसद विघटनको विरुद्ध। योभन्दा अगाडि संसद विघटनको विरुद्ध हामी आन्दोलनमै थियौँ। त आन्दोलनमा हुँदा हामीले के भन्यौँ भने सम्मानित सर्वोच्च अदालतले संविधानको मूल मर्म र भावना अनुसार उहाँहरूले निर्णय गर्नुपर्छ। त्यस सम्मानित सर्वोच्च अदालतले चाहिँ हामीलाई हेरेर निर्णय गर्ने होइन, संविधानको मूल मर्म र भावनाले जे भन्छ त्यसलाई हेरेर निर्णय गर्ने। यो मनोवैज्ञानिक दबाब त हो नि सर, तपाईँहरूले गरे पनि वा सत्तारूढ दलका युवाहरूले गरे पनि सर्वोच्चमा विचाराधीन मुद्दाको बारेमा त्यही विषयलाई लिएर सडक तताउनु, शक्ति प्रदर्शन गर्नु भने एक किसिमले सर्वोच्च अदालतमाथि न्यायालयमाथि एक किसिमको प्रेसर त हो नि, होइन? तपाईँहरू गरी सुरु गर्नुभयो आजबाट, भोलिबाट सत्तारूढ दलका युवाहरूले पनि यसको विरुद्धमा सडक तताउन लागि पर्यो भने एकातिर महामारीलाई चाहिँ आगो थप्ने काम, अर्कोतर्फ चाहिँ न्यायालयमाथि चाहिँ ठाडै हस्तक्षेपकारी भूमिका निर्वाह गरेको जस्तो देखिने। यो त हिजो नेपाली कङ्ग्रेसले जे कुराको दाबी गरिराखेका थिए अदालतमा विचाराधीन मुद्दाको बारेमा, बहस भइराखेका मुद्दा बारेमा आन्दोलन गर्नु हुँदैन है, यसले त स्वतन्त्र न्यायालय मासिन्छ भन्ने तर्कना गरिरहँदा आज त ठ्याक्कै तपाईँ त्यही बाटोमा जाँदै हुनुहुन्छ भन्ने तर्कना हो। न्यायालय स्वतन्त्र हुनुपर्छ, न्यायालयले स्वतन्त्रतापूर्वक निर्णय गर्नुपर्छ र न्यायालयले संविधानको मूल मर्म र भावना अनुसार निर्णय गर्नुपर्छ भन्ने हाम्रो मान्यता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। न्यारेटिभ सेट गर्न सडक आन्दोलन भनेको तपाईँहरू पार्टीको नेताहरू सडक आन्दोलनलाई किन प्रयोग गर्नुहुन्छ भने सडकबाट एउटा न्यारेटिभ सेट गर्न चाहनुहुन्छ। त्यस्तो होइन, हामीले सडक आन्दोलनमा जानुपर्ने हाम्रो बाध्यता के हो भने सरकार बारम्बार त्यही गल्ती दोहोऱ्याउँदैछ जुन चाहिँ गलत हो भनेर सम्मानित सर्वोच्च अदालतबाट निर्णय भइसकेको। सरकार बारम्बार एउटै गल्ती किन दोहोऱ्याउने? सरकारलाई गल्ती दोहोऱ्याउनु पर्ने बाध्यता किन? संविधानको मूल मर्म र भावना एकैपटक आम मान्छेले के भन्न थालेका छ भने ठिक छ तपाईहरू यो विषयलाई लिएर अल्टिमेट संविधानको व्याख्या र त्यसलाई चाहिँ संरक्षण गर्ने त्यो ठिक छ कि छैन जाँच्ने निकाय भनेको न्यायालय हो। न्यायालयभित्र त तपाईँ संविधान अनुसार दोस्रो पटक पनि संसद विघटन गलत छ, कानुनले दिँदैन, ऐनले दिँदैन, नियमले दिँदैन भनेर तपाईँहरूको माग दाबिरहेको छ। न्यायालयले त्यसमा चाहिँ प्रक्रिया थालेका छन्, न्यायालयभित्र त्यसको बहस चलिरहेको छ, तर हठात यही बिचमा तपाईँहरूले आन्दोलन पनि तताउने, मुद्दा पनि हाल्ने। बहस चलिरहेको छ, वकिलहरूले बहस, अधिवक्ताहरूले बहस अदालतभित्र गरिरहनु भएको छ। एउटा स्वतन्त्र नागरिकको हैसियतले हामीले हाम्रो धारणा पनि त राख्न पाउँछौँ नि, कि नागरिकको हैसियतले हामीले हाम्रो धारणा राख्न नपाउने त होइन, तर हाम्रो धारणालाई मात्रै हेरेर सम्मानित सर्वोच्च अदालतले निर्णय गर्ने होइन। सर कल्याण सर व्यवस्थित ढङ्गले नै प्रतिपक्षी समूहले अहिले चाहिँ सङ्घर्षको कार्यक्रम आन्दोलन घोषणा गरेका छन्। सङ्घर्षको कार्यक्रम आउन हामी बाध्य किन भयौँ भने
सरकारले न त सुशासन दिन सक्यो, सरकारले न त कोभिड-19 कोरोना भाइरस विरुद्ध जनतालाई बचाउने कुनै कार्यक्रम नै ल्याउन सक्यो, सरकारले न त महँगी नै रोक्न सक्यो, सरकारले न त सुशासन नै दिन सक्यो, सरकारले न त संविधानको मूल मर्म र भावना अनुसार आफ्नो गतिविधि नै सञ्चालन गर्न सक्यो। सरकारले कुनै पनि काम गर्न सकिरहेको छैन, जनताको अपेक्षा अनुसार कुनै काम गर्न सकिरहेको छैन। त्यसैले हामी सडकमा आउनुपर्ने हाम्रो बाध्यता हो। हिजोसम्म तपाईँहरू भन्दै हुनुहुन्थ्यो सत्तारूढ दलको चाहिँ न्यायालयसँग सेटिङ चलिराखेको छ। अहिले चाहिँ सत्तारूढ दलसँग नजिक रहेका नेताहरूले प्रतिपक्षी दलको नेतासँग न्यायालयको सेटिङको आरोप तपाईँहरूले खेपिराख्नु भएको छ। एक दिन अगाडि प्रचण्डजी चितवन जाँदा चाहिँ 20 जना मन्त्रीहरूको चाहिँ पद खारेज हुने बताउनु भयो। ठ्याक्कै दिन अर्को दिन चाहिँ सर्वोच्चबाट त्यही प्रकृतिको निर्णय आइदियो। अहिले कता कता चाहिँ प्रतिपक्षी दलका नेतासँग न्यायालयको सेटिङको आरोप तपाईँहरूलाई लागिरहेको छ। अनि यो मलाई के लाग्छ भने नेपालको न्यायालय स्वतन्त्र छ, निष्पक्ष छ। त्यसैले सम्मानित न्यायालयले गर्ने निर्णय हामी स्वीकार गर्दछौँ, किनकि हामी विधिको शासनमा विश्वास गर्छौँ। कसले कहाँ के बोल्यो त्यो कुरा मेरो सरकारको विषय होइन। मेरो सरकारको विषय के हो भने नेपालको न्यायालय स्वतन्त्र र निष्पक्ष छ। त्यसैले सम्मानित सर्वोच्च अदालतबाट, सम्मानित अदालतबाट जे निर्णय हुन्छ हामी लोकतन्त्रवादी विधिको शासनमा स्वीकार गर्छौँ। त्यसैले सम्मानित सर्वोच्च अदालत र अदालतको निर्णय हामी स्वीकार गर्छौँ। तपाईँहरू आज सङ्घर्षको कार्यक्रम घोषणा गर्नुभएको छ। भोलिबाट प्रतिपक्षी दलको युवा समूह र तिनीहरू पनि प्रतिपक्षी दल सत्तारूढ दलका नेताहरूको युवा समूह र विद्यार्थीहरू सडक आन्दोलनमा जाने होला। अब सडकमा त फेरि तपाईँहरू पनि हुनुहुन्छ, त्यहाँबाट भिडन्तको स्थिति उत्पन्न होला। एक किसिमले राजनीतिकलाई अझै चाहिँ उत्कर्षमा पुर्याउने, उत्तेजित बनाउने र मुलुकलाई अझै चाहिँ सङ्कटको बाटोतिर अग्रसर गराउने तौर तरिकाबाट अगाडि बढेको जस्तो लाग्दैन तपाईँलाई? होइन, हामी शान्तिपूर्ण र अहिंसात्मक राजनीतिमा विश्वास गर्छौँ। त्यसैले हाम्रो आन्दोलनका कार्यक्रमहरू शान्तिपूर्ण र अहिंसात्मक हुन्छन् र शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनका कार्यक्रम गर्ने हामीलाई संवैधानिक अधिकार छ। संविधानले दिएको त्यो अधिकार छ। त्यो अधिकार प्रयोग गरेर हामी गलत कामहरूको विरुद्ध, सरकारले गरेको असंवैधानिक कामहरूको विरुद्ध, सरकारले गरेको जनताको हित विरुद्धका कामहरूको विरुद्ध हामी सडक आन्दोलनमा जान्छौँ। हाम्रो कार्यक्रम शान्तिपूर्ण र अहिंसात्मक हुन्छ। आम मान्छेको एउटै मात्रै के हो भने तपाईँहरू अहिले सरकारले गरेका गतिविधिहरूलाई अङ्कुश लगाउने सबैभन्दा राम्रो उपाय र त्यसको चाहिँ परिभाषा, त्यसको व्याख्या र विश्लेषण गर्ने काम त सर्वोच्चले गरिराखेकै छ। यस्तो बेला तपाईँहरूले जति पनि तपाईँहरूको गठबन्धनमा अहिले चाहिँ प्रतिपक्षी समूहहरू एकताबद्ध भएका छन्, ती सबैजना सडकमा ओर्लियो भने अहिले जुन प्रकारले कोभिडको केसेसहरू चाहिँ डाउनफल भएको छ, यो अचानक बढ्यो भने यसको नैतिक जिम्मेवारी तपाईँहरूले लिनुपर्ने होला नि त। तपाईँको यो सरकार, यो चिन्ता गम्भीर चिन्ताको विषय हो, यो गम्भीर विषय हो जुन उठाउनु भयो। त्यसैले हामीले के भनिरहेका छौँ भने फिजिकल डिस्टेन्स मेन्टेन गरेर, सोसल डिस्टेन्स मेन्टेन गरेर आन्दोलनमा जो सहभागी हुनुहुन्छ, तपाईँको टेलिभिजन मार्फत पनि म आन्दोलनमा सहभागी सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने मास्क लगाउनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्, साबुन पानीले हात धुनुहोस् र सोसल डिस्टेन्स मेन्टेन गरेर, फिजिकल डिस्टेन्स मेन्टेन गरेर आन्दोलनका कार्यक्रमहरूमा सहभागी हुनुहोस्, ताकि कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणलाई हामीले नियन्त्रण गर्नु छ, हामीले रोक्नु छ। हाम्रा गतिविधिले कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणलाई बढ्न दिनु हुँदैन, त्यो कुरामा हामी सचेत छौँ एकदम। तर सरकार बारम्बार के हो भने जनतालाई दुःख दिने काम मात्रै। हिजै भर्खर हेर्नुहोस्, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। पेट्रोलियम पदार्थको यो बिचमा तपाईँले मूल्य वृद्धि हेर्नुभयो भने अचाक्लै रूपमा मूल्य वृद्धि भइरहेको छ। खाद्यान्नको मूल्य वृद्धि हेर्नुभयो भने चामल, दाल, तरकारीको मूल्य वृद्धि हेर्नुभयो भने अचाक्लै रूपमा बढिरहेको छ तपाईँलाई। त्यसै गरेर कोभिड-19 कोरोना भाइरसको खोप आज जुन किसिमले आयो, व्यवस्थित तरिकाले वितरण हुनुपर्ने व्यवस्थित तरिकाले वितरण भएन। कतिपय पत्र पत्रिकामा आयो, गलत हुन् या सही हुन् मलाई थाहा छैन। कहीँ कहीँ के आयो भने सत्ता पक्षले आफूसँग नजिक भएका मानिसहरूलाई चाहिँ खोपहरू दिए भनेर एउटा बनाउनु पर्यो, एउटा विधि बनाउने। तर विधि बनाएर त्यो विधि अनुसार खोप वितरण नगरेर आफ्नो दलको कार्यकर्तालाई चाहिँ खोप दिने, विधि अन्तर्गत पाउने योग्य व्यक्तिहरूलाई खोप नदिँदाखेरि आज धेरै व्यक्तिहरूले चाहिँ खोपबाट वञ्चित हुनुपर्ने स्थिति छ। र जुन मात्रामा खोप खरिद गर्नुपर्ने हो त्यो मात्रामा खोप पनि खरिद गरेको छैन। किन गरेन त सरकारले? यत्रो दिन भयो खोप खरिद गर्न सरकारलाई कसले रोकेको थियो त? त्यसैले सरकार जनताको हितमा काम गर्नबाट किन अनुच्छिक छ मलाई थाहा छैन, तर सरकारको काम कारबाही हेर्दाखेरि जनताको हितमा
काम गर्नलाई त्यति इच्छा त्यति जागर नदेखाएको जस्तो देखिन्छ। आफ्नो सरकार टिकाउने, आफ्नो सरकार बचाउने, पार्टीभित्रको के आन्तरिक द्वन्द्व मिलाउने, आन्तरिक द्वन्द्व बढाउने, उहाँहरू त्यो बाहेक जनताको कुनै पनि समस्याप्रति अहिलेको सरकारले चासो दिएको जस्तो देखिँदैन। त्यसकारण हामी सडक आन्दोलनमा आउनु परेको बाध्य भएर। त्यसैले हामीले सडक आन्दोलनमा रहरले आएका होइनौँ, बाध्य भएर आएका हौँ। त्यसमा पनि नेपाली कङ्ग्रेस जस्तो पार्टीले अरू पार्टीका सदस्यहरूलाई आफ्नो पक्षमा लिएर, माधव कुमार जस्ता नेताहरूलाई आफ्नो पक्षमा पारेर, अथवा एक किसिमले भनौँ भने उहाँहरूलाई अप्ठ्यारो पार्ने गरे अरू पार्टीका सांसद वा पूर्व सांसद वा नेताहरूलाई आफ्नो पक्षमा सँगै लिएर जाने, यो किसिमले अरू पार्टीभित्र चाहिँ खेलेको जस्तो लाग्दैन तपाईँलाई? लोकतन्त्रमा गठबन्धन हुन्छ हैन, दलहरूको बिच पार्टीहरू बिचमा हुन्छ, नेताहरू बिचमा हुनु हुँदैन। दलहरू बिचमा गठबन्धन हुन्छ। दलहरूको बिचमा गठबन्धन हुँदा हामीले स्पष्ट भनेका थियौँ। के भनेका थियौँ भने उहाँहरूको पार्टी एक थियो पहिले। उहाँहरूको पार्टी एक हुँदा हामीले के भन्यौँ भने तपाईँहरू आफ्नो पार्टीमा सल्लाह गर्नुहोस् भन्यो। त्यसपछि नेकपाबाट के छ भने एमाले र माओवादी दुईटा विभाजित हुनुभयो हैन। दुईटा विभाजित भएर दुईटा अलग अलग दल बनिसकेपछि उहाँहरूको कुरा मिलेन। उहाँहरूको कुरा नमिलेपछि नेकपाभित्रै कुरा मिलेन, राजपाभित्रै कुरा मिलेन। राजपाभित्र कुरा नमिलेपछि उहाँहरूले धारा 76 को उपधारा 5 अन्तर्गत प्रधानमन्त्री नियुक्ति गठन गर्नको लागि हैन स्पष्ट व्यवस्था छ कि कुनै प्रतिनिधि सभा सदस्यले धारा 76 को उपधारा 2 बमोजिम संसदमा रहेका प्रतिनिधि सभा सदस्यहरू मध्येबाट आफ्नो बहुमत चाहिँ देखाउन सक्छ भने राष्ट्रपतिले सम्बन्धित प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने त स्पष्ट व्यवस्था छ नि त। त्यसैले धारा 76 को उपधारा 5 अन्तर्गत हामीलाई बहुमत प्रतिनिधि सभा सदस्यहरूले नेपाली कङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा सरकारमा जाने भनेर उहाँहरूले हस्ताक्षर गर्नुभयो। त्यो हस्ताक्षर हामीले राष्ट्रपतिज्यू कहाँ बुझायौँ। महामहिम राष्ट्रपतिज्यूले त्यो हस्ताक्षरलाई स्वीकार गर्नु भएन। हामी सम्मानित सर्वोच्च। त्यही त आम प्रश्न के हो भने तपाईँले यो कुरा गरिरहँदा नेपालको संविधानको मूलत फन्डामेन्टल कुरा के हो भने हाम्रो संविधान र हामीले जुन प्रणाली अङ्गीकार गरेका छौँ यो प्रणालीको आधार भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धाको संसदीय प्रणाली होइन र भने हो। यहाँ त हामीले दलबाट अलग गरेर चाहिँ स्वतन्त्र सांसदको परिकल्पना त गरिएको छ, तर दलको चुनाव चिन्हबाट चुनाव लडेका व्यक्तिहरू संसदभित्र दलभन्दा अलग परिकल्पना गरेको त देखिँदैन हाम्रो संविधानले। हाम्रो संविधानको फन्डामेन्टल कुरा त बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्था हो नि। तपाईँले एकदम सही भन्नुभयो। हामीले बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्थाकै परिकल्पना गऱ्यौँ। बहुदलीय संसदीय व्यवस्थाको परिकल्पना गर्दै गर्दा त्यहाँ के भनिएको छ भने बहुमत या के अरे प्रतिनिधि सभा सदस्य भनेर भनेको छ। बहुमत प्रतिनिधि सभा सदस्य भनेको अर्थ के भने हरेक प्रतिनिधि सभा सदस्यको हस्ताक्षर चाहिन्छ। हरेक प्रतिनिधि सभा सदस्यको हस्ताक्षर चाहिन्छको अर्थ के भने हामीले बहुमत प्रतिनिधि सभा सदस्यको हस्ताक्षर सम्मान के अरे महामहिम राष्ट्रपतिज्यू कहाँ बुझायौँ। उहाँले बुझ्नुभयो तर त्यसलाई स्वीकार्नु भएन। उहाँले के छ भने बुझ्नुभयो पत्र चिठी, तर त्यसलाई जुन प्रधानमन्त्री नियुक्ति गर्नु पर्थ्यो नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवालाई उहाँले त्यति बेला प्रधानमन्त्री नियुक्ति गर्नु पर्थ्यो, प्रधानमन्त्री नियुक्ति गर्नु भएन। हामी सम्मानित सर्वोच्च अदालत समक्ष गयौँ। त्यसैले बहुदलीय संसदीय लोकतान्त्रिक व्यवस्थामा पनि संवैधानिक व्यवस्था के हो भने बहुमत के प्रतिनिधि सभा सदस्य बनाएको छ। त्यहाँ लेखिएको छैन नि सर। म कानुनको विद्यार्थी होइन, तर म प्रष्ट आम मान्छेहरूसँग कुरा गर्दा संविधानको धारा 76(5) संसदभित्रको कुनै एकजना व्यक्तिले प्रधानमन्त्रीको लागि चाहिँ दाबी गर्न पाउने, तर ती व्यक्तिले समर्थन लिँदा चाहिँ दलका सांसदहरू धारा 76 को 5 यदि कुनै सांसदलाई कुनै व्यक्तिलाई समर्थन गर्छन् भने त्यहाँ चाहिँ दलीय व्हिप वा दलीय कुरालाई चाहिँ मान्य नहुने वा निर्दलीय रूपमा चाहिँ त्यहाँ सांसदहरूले आफ्ना भोट प्रकट गर्न पाउने भन्ने कुरा त लेखिया छैन नि सर। निर्दलीय सांसद होइन नि उहाँहरू दलकै प्रतिनिधित्व गर्ने सांसदहरू हो। जस्तै नेपाली कङ्ग्रेसको जो 61 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको छ उहाँले नेपाली कङ्ग्रेसकै प्रतिनिधित्व गरेर गर्नुभएको छ। माधव कुमार नेपालजी चाहिँ कुन पार्टीबाट गर्नुभएको छ? उहाँ नेकपा एमालेकै प्रतिनिधित्व गर्दै। नेकपा एमालेको अर्को पार्टीको संसदीय दलको नेता त अरू हुनुहुन्छ। म आज पनि भन्दैछु उहाँहरूलाई नेकपा एमाले के छ उहाँले के छन् यदि उसबाट संसदीय सभामुखज्यूका उहाँले दिनु पर्यो नि त निकालेको भनेर। आजसम्म सम्मान्य सभामुखज्यूका उहाँहरूले पार्टीबाट निकालेको दलबाट निकालेको आम बहसको विषय यही हो। अहिले चाहिँ आम मान्छेले के भनिरहेका छन् भने नेपाली कङ्ग्रेस जस्तो
संसदीय व्यवस्थाको घोतक नेपाली कांग्रेस जस्तो पाको लिडरसिप, संसदीय व्यवस्थालाई लामो समयसम्म डोर्याएर यहाँसम्म ल्याएको नेपाली कांग्रेस आज संविधानको फन्डामेन्टल कुरा, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदमा निर्दलीय कुरा गर्दैछौँ हामी। होइन, हामी निर्दलीय कुरा गर्दैछौँ। मैले आज पनि भने तपाईँलाई, त्यहाँ हस्ताक्षर गर्ने प्रत्येक सांसदहरू कुनै न कुनै दलसँग जोडिएको हुनुहुन्छ। जस्तै दल भनेको संसदीय दलको मातहतमा हो नि सर। संसदीय दलको मातहतमा संसदीय दलले सभामुखलाई जानकारी गराउनु पर्यो नि त। संसदीय दलले या उहाँको पार्टीले सभामुखलाई जानकारी गराउनु पर्यो। उहाँले सभामुखलाई जानकारी गराउनु त भएको छैन। उहाँहरूले आफ्नो पार्टीबाट फलाना फलाना चाहिँ प्रतिनिधि सभा सदस्यलाई हामीले निकाल्यौँ, उहाँहरूको चाहिँ प्रतिनिधि सभा सदस्य खारिज गरी पाऊँ भनेर उहाँले संसदमा दर्ता गराउनु भएको छ, सभामुखज्यूका दर्ता गराउनु भएको छैन नि। त्यसैले आजको मितिसम्म उहाँहरू जुन दलबाट प्रतिनिधित्व गर्ने हो त्यही दलको उहाँहरू सांसद हो। उहाँहरूले त्यही दलको सांसदको हैसियतले सर्वोच्च अदालतमा बुझाएको निवेदनमा पनि उहाँहरूले हस्ताक्षर गर्नुभएको छ र महामहिम सम्मान्य राष्ट्रपतिज्यूका बुझाएको पत्रमा पनि उहाँहरूले सम्बन्धित दलकै सांसदको हैसियतले हस्ताक्षर गर्नुभएको। संसदीय व्यवस्थामा संसदभित्र खास गरिकन संसदीय दलको नेताले सांसदहरूको चाहिँ नेतृत्व गर्ने हो नि। हो, तपाईँले भन्नुभएको कुरा। तर नेपालको संविधानले के भने बहुमत सांसदको हस्ताक्षर खोज्यो। बहुमत सांसदको हस्ताक्षर खोज्दाखेरि एकछिनलाई मान्नुहोस्, नेकपा एमालेको संसदीय दलको नेता सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको पनि सही चाहियो, उहाँको एउटा सिग्नेचर हुन्छ। र नेकपा एमाले भित्रको अन्य कुनै सांसद छ भने उहाँको पनि एउटा सांसद हुन्छ, सिग्नेचर हुन्छ। सिग्नेचर एउटा भोट काउन्ट गरिन्छ। त्यसैले दलको नेताले, संसदीय दलको नेताको हैसियतले संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत सबै सांसद, जस्तै नेपाली कांग्रेसको 61 जना सांसद हुनुहुन्छ भने नेपाली कांग्रेसको 61 जनाकै सांसदको हस्ताक्षर चाहियो। संसदीय दलको नेताले मात्रै 61 जनाको चाहिँ प्रतिनिधित्व गर्नुहुन्न भन्ने एकछिनको लागि यो प्रश्नलाई हामीले अरू तरिकाबाट हेरौँ। राष्ट्रपतिज्यूले के किन कुन आधारमा चाहिँ दुईटै दाबीलाई चाहिँ सदर गर्नु भएन, उहाँको चाहिँ पत्र जवाफ चाहिँ सर्वोच्चमा पनि पुगेकै छ, हामीले पढ्यौँ पनि, तपाईँले पनि पढ्नुभयो। हस्ताक्षर गरेर दिनुभएका सांसदहरूले दलीय व्यवस्था अनुसार हेर्दा एमालेका केही सांसदहरू काङ्ग्रेससँग गएको, जसपाका केही सांसदहरू काङ्ग्रेससँग गएको, केही सांसदहरू प्रधानमन्त्री ओलीसँग गएको देखिन्छ। राष्ट्रपतिज्यूको आफ्नो भ्यू होलान्। तर यो कसरी ग्यारेन्टी गर्न सकिन्छ कि जुन सांसदले शेरबहादुर देउवालाई अहिले प्रधानमन्त्री दाबी गर्ने बेलामा म तपाईसँग छु भनिरहँदा संसदमा जाँदा भोलिका दिनमा त्यो सांसद शेरबहादुर देउवैसँग रहन्छ भने यो कुराको ग्यारेन्टी संविधानको कुन धाराले, के आधारमा गर्न सकिन्छ? अब तपाईँ नैतिकता र नियतको प्रश्न गर्नुहुन्छ। राजनीतिमा यी कुराहरू त फगत भएका छन् अहिले। ती कुराहरूको त खासै मान्यता छैन अहिले। मान्छेहरू त 1 सेकेन्डमा चेन्ज भएका छन्, 1 सेकेन्डमा चाहिँ लाइन चेन्ज गरेका छन्, 1 सेकेन्डमा अर्को सरकारबाट चाहिँ हटेर अर्को सरकारमा नियुक्ति लिएका छन्, मन्त्री भएका छन्। यो घटनाक्रम त टाढा गएर हामीले हेरिराख्नु पर्दैन। हाम्रै नेपालभित्र यो भएका छन् नि हिजोका दिनमा। तपाईँको कुरा ठिक हो। जस्तै नेपालको संविधानले धारा 76 को उपधारा 1 अन्तर्गत नियुक्त प्रधानमन्त्री बाहेक धारा 76 को उपधारा 2, धारा 76 को उपधारा 3 या धारा 76 को उपधारा 5 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने प्रावधान छ। धारा 76 को उपधारा 5 अन्तर्गत नेपाली कांग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुनुपर्छ, उहाँको प्रधानमन्त्रीत्वमा सरकार निर्माण हुनुपर्छ, उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनेर बहुमत प्रतिनिधि सभा सदस्यहरूले सम्मान्य महामहिम राष्ट्रपतिज्यूका पनि निवेदन दिनुभयो र सम्मानित सर्वोच्च अदालतमा पनि उहाँहरूले आफै उपस्थित भएर लिखित निवेदन दिनुभएको छ। त्यसैले पहिलो हक दाबी के हो भने अहिले प्रधानमन्त्री जुन नियुक्त हुने हो त्यो पहिलो हक दाबी नेपाली कांग्रेसको सभापति आदरणीय शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ, प्रधानमन्त्रीको शपथ गराउनुपर्छ भनेर नेपाली कांग्रेस लगायत बहुमत प्रतिनिधि सभा सदस्यहरूले सम्मानित सर्वोच्च अदालतमा हामीले निवेदन दिएका छौँ। दोस्रो कुरा तपाईँले भनेको जहाँसम्म छ, सदनमा भोलि चाहिँ उहाँहरूले विश्वासको मत दिनुहुन्छ कि हुन्न भन्ने कुरा, त्यो त विश्वासको मत 30 दिन पछि थाहा हुने कुरा हो नि। 30 दिन थाहा हुने पहिल्यै चाहिँ के भयो भने
एउटै पार्टीका सामने यता पनि उता पनि भइसकेपछि त्यो आधार त कन्ट्रोभर्सी र शङ्कास्पद देखियो। सामान्य आँखाबाट हेरौँ ग्यारेन्टी खोजेको छ कि साँच्चीकै दाबी गरेको व्यक्तिको दाबी चाहिँ कति धरातली यथार्थमा टेकिएर आएको छ। हो, त्यसमा धारा क्षेत्रको उपधारा 5 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले धारा क्षेत्रको उपधारा 7 मा स्पष्ट के लेखेको छ भने धारा क्षेत्रको उपधारा 5 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री रहिरहन नसकेमा संसद विघटनको सिफारिस गर्नेछ भनेर र 6 महिनाभित्र निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनेर स्पष्ट लेखेको छ। दाबी गरिएका विषयवस्तुहरू राष्ट्रपतिजीको स्वविवेकले चाहिँ दुईटै आधार चाहिँ ठिक लागेन भन्न पाइन्छ कि पाइँदैन? सम्मानित सर्वोच्च अदालतमा त मुद्दा परेको छ। अब एक्ज्याक्टली त्यो विषय आउला, त्यतातिर म गइनँ। तर माग दाबी जुन गर्नु भएको छ नि, लोकतान्त्रिक मूल्य मान्यता पद्धति, पार्लियामेन्ट्री सिस्टममा विश्वास गर्ने, वेस्ट मिनिस्टेरियल सिस्टमको हिजोदेखि आजसम्म चाहिँ त्यसलाई चाहिँ अङ्गीकार गरेर राज्य सत्ता सञ्चालन गरेको नेपाली काङ्ग्रेस जस्तो राजनीतिक दल, बहुलवादमा आधारित राजनीतिक व्यवस्थालाई अङ्गीकार गरेको राजनीतिक दल संसदबाट प्रधानमन्त्री बनाइन्छ, भोट अफ कन्फिडेन्स संसदमा हुन्छ। नेपालको मौजूदा संविधानले प्रधानमन्त्री नियुक्त गर्ने निकाय भनेको राष्ट्रपति कार्यालय हो भनेर क्लियर लेखेको छ नि, क्लियर छ नि हाम्रो संविधानमा यो कुरा। यति हुँदाहुँदै पनि तपाईँहरू माग दाबी र रिट लिएर जानु भएको छ। यो मैले केवल चाहिँ प्रश्न मात्रै गरिराखेको छु। सभापति शेरबहादुर देउवालाई सर्वोच्चले प्रधानमन्त्री नियुक्त गरिदियो भने राजनीतिक दलको र यो सिस्टमको चाहिँ हिमायती तपाईँहरूले भोलिको दिनमा हामी संसदीय व्यवस्थालाई मान्छौँ, संसदबाट प्रधानमन्त्री बनाइन्छ र राष्ट्रपतिद्वारा नियुक्त गरिन्छ भन्ने कुराको चाहिँ डिफाइन गर्ने र डिफेन्ड गर्ने ठाउँ रहन्छ। नेपालको संविधानले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार संसदलाई दिएको छ। जुन दलले या जुन व्यक्तिले संसदमा बहुमत प्राप्त प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर या विश्वास प्राप्त गर्न सक्छ, तिनै व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने हो। सम्मानित राष्ट्रपतिलाई सिधै प्रधानमन्त्री नियुक्त गर्ने अधिकार दिएको छैन। नेपालको संविधानले शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गरेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले प्रधानमन्त्री मात्रै नियुक्त गर्ने होइन, प्रधानमन्त्रीलाई हटाउने पनि अधिकार राख्छ। प्रधानमन्त्री मात्रै नियुक्त गर्दैन, राष्ट्रपतिको निर्वाचन पनि व्यवस्थापिकैबाट हुन्छ, उपराष्ट्रपतिको निर्वाचन पनि व्यवस्थापिकैबाट हुन्छ, सभामुखको निर्वाचन पनि व्यवस्थापिकैबाट हुन्छ र प्रधानमन्त्रीको निर्वाचन पनि व्यवस्थापिकैबाट हुन्छ। त्यसैले प्रतिनिधि सभामा जुन दलले धारा क्षेत्रको उपधारा 1 अन्तर्गत सबैभन्दा ठुलो दलले हुने भयो, धारा क्षेत्रको उपधारा 2 अन्तर्गत 2 वा 2 भन्दा बढी दल मिलेर हुने भयो, 3 अन्तर्गत सबैभन्दा बहुमत प्राप्त नगरेको सबैभन्दा ठुलो दलले हुने भयो, 5 अन्तर्गत अहिले संविधानको धारा क्षेत्रको उपधारा 5 को जुन चर्चा छ, 5 अन्तर्गत कुनै प्रतिनिधि सभा सदस्यले संसदमा बहुमत प्राप्त प्रतिनिधि सभा सदस्यहरूको विश्वास प्राप्त गर्यो भने राष्ट्रपतिले सम्बन्धित प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नु। तपाईको प्रश्नमा चाहिँ यसरी घुमाएर बुझौँ, यदि राष्ट्रपतिज्यूले चाहिँ संविधानको धारा टेकेर चाहिँ सरकार बनाउने आह्वान गरेन भने हाम्रो पार्लियामेन्टले सरकार बनाउने त्यो कानुनी वैधता राख्छ? राष्ट्रपतिले गर्नै पर्छ। त्यही त भन्दैछु। मेरो भनाइ के हो भने राष्ट्रपतिज्यू चाहिँ पार्लियामेन्ट्री सिस्टमको अथवा हाम्रो संविधानको संरक्षकको हैसियतले प्रधानमन्त्री नियुक्त गर्ने ठाउँ र निकाय भनेको राष्ट्रपति कार्यालय हो। संरक्षण मात्र होइन, पालन गर्ने पनि भनेको छ। संरक्षण र पालन गर्ने कर्तव्य राष्ट्र प्रमुखको बनाएको छ। संरक्षण मात्रै बनाएको छ, पालन पनि गर्नुपर्छ। त्यसैले संविधानको संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्यमा बहुमत ल्याउने जुन व्यक्ति हो, धारा क्षेत्रको उपधारा 5 अन्तर्गत सम्बन्धित व्यक्तिलाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री नियुक्त गर्नै पर्छ। त्यहाँभन्दा बाहिर जान मिल्दैन। त्यो संविधानले दिएको अधिकारभन्दा बाहिर न त सम्मान्य प्रधानमन्त्रीज्यू जान मिल्छ, न त सम्मान्य महामहिम राष्ट्रपतिज्यू जान मिल्छ, न त सम्मान्य सभामुखज्यू जान मिल्छ, कोही पनि मिल्दैन। किनकि हामी सबै तपाईलाई स्मरण गराउन चाहन्छु, गत निर्वाचनबाट रिजल्ट आइसकेपछि लामो समयसम्म चाहिँ प्रधानमन्त्री
नयाँ निर्वाचनको आधारमा प्रधानमन्त्री नियुक्त हुने प्रक्रिया संसदभित्र सुचारू भएन। अहिलेको मौजुदा प्रधानमन्त्रीज्यूले दलको समर्थनमा, दुई वा दुईभन्दा बढी दलको समर्थनमा पत्र लिएर राष्ट्रपति कार्यालय जाँदा उहाँलाई प्रधानमन्त्री नियुक्त गरिएको हो र पछि चाहिँ उहाँ चाहिँ संसदभित्र गएर विश्वासको मत लिनुभएको यही हो नि। संसद नचल्दै भन्दैछु म है। अथवा प्रधानमन्त्री नियुक्त गर्ने निकाय त हाम्रो राष्ट्रपति कार्यालय हो, त्यसको लिगेसी र लेजिटिमेसी नाप्ने ठाउँ चाहिँ हाम्रो संसद हो। प्रधानमन्त्री नियुक्त गर्नु अगाडि संसदको बहुमत चाहिन्छ। जस्तै त्यति बेला नेकपा एमाले र यो नेकपा माओवादी केन्द्र जुन दुईटा दलबाट उहाँहरू निर्वाचन लडिसकेपछि दुवै दल, त्यति मात्रै होइन, जनता समाजवादी पार्टीको पनि समर्थन लिएर उहाँ जानुभयो होइन। उहाँहरू गइसकेपछि, सबै दलको समर्थन लिएर गइसकेपछि अरू दलको कसैको दावा पर्यो। कसैको पनि दावा नपरिसकेपछि वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई महामहिम राष्ट्रपतिज्यूले प्रधानमन्त्री नियुक्त गर्नुभयो। त्यसपछि फेरि उहाँ आउनुभयो के, संविधानको धारा क्षेत्रको उपधारा 2 अन्तर्गत फेरि हुनुभयो प्रधानमन्त्री। फेरि प्रधानमन्त्री नियुक्त भइसकेपछि उहाँले के गर्नुभयो, विश्वासको मत लिनुभयो। विश्वासको मत उहाँले प्राप्त गर्नु भएन। प्राप्त नगरिसकेपछि धारा क्षेत्रको उपधारा 3 अन्तर्गत फेरि उहाँ नै प्रधानमन्त्री हुनुभयो। धारा क्षेत्रको उपधारा 3 अन्तर्गत प्रधानमन्त्री भइसकेपछि धारा क्षेत्रको उपधारा 4 अनुसार उहाँले 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो। तर धारा क्षेत्रको उपधारा 4 अन्तर्गत उहाँले 30 दिनभित्र विश्वासको मत नलिएर के गर्नुभयो भने मैले विश्वासको मत लिन नसक्ने स्थिति भयो, त्यसैले धारा क्षेत्रको उपधारा 5 अन्तर्गत सरकार निर्माण गर्नको निम्ति म मार्ग प्रशस्त गर्छु भनेर उहाँले राष्ट्रपतिज्यूका चिठी लेख्नुभयो। राष्ट्रपतिज्यूबाट त्यसो सरकार निर्माण, धारा क्षेत्रको उपधारा 5 अन्तर्गत सरकार निर्माण गर्ने प्रक्रियाको सुरुवात भयो। सुरुवात भइसकेपछि नेपाली कांग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा सरकार निर्माण हुने, उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनेर बहुमत प्रतिनिधि सभा सदस्यको हस्ताक्षर लिएर नेपाली कांग्रेस लगायतका दलहरू राष्ट्रपतिज्यूका जानुभयो। तर राष्ट्रपतिज्यूले प्रधानमन्त्री नियुक्ति गर्नु भएन। त्यसपछि मुद्दा सम्मानित सर्वोच्च अदालतमा गयो। त्यहीबाट नै संवैधानिक जुन छ उहाँले हाम्रो संसद पुनर्स्थापनाको माग चाहिँ गरेको चाहिँ ठिकै भनिराखेका छन् मान्छेहरूले। तर न्यायालयले राजनीति गर्नु हुँदैन नि। न्यायालयले प्रधानमन्त्री नियुक्त गर्ने होइन होला नि त। एकछिनको लागि मानौ चाहे राष्ट्रपति कार्यालय या संसद जुन भए पनि यो दुईटा निकाय हो नि। प्रधानमन्त्रीको चाहिँ त्यसलाई जाँच्ने, नाप्ने र त्यसलाई चाहिँ नियुक्त गर्ने। तर अहिले त ठ्याक्कै तपाईँहरूले कहाँ पुग्नु भएको छ भने तपाईँहरूको माग दाबी कहाँ पुगेको छ र बस कतातिर जाँदैछ भने सर्वोच्चभित्र भने शेरबहादुर देउवाजीको पक्षमा 149 जनाले जुन हस्ताक्षर गर्नुभएको छ र अदालतमै उभिएर 146 जनाले जे भनेका छन् सोही अनुसार अदालतले नै प्रधानमन्त्री नियुक्त गरिदिनु पर्यो भनेर माग दाबी हो। यसरी माग दाबी गर्न पाइएन नि। प्रधानमन्त्री बनाउने त संसदभित्र जानु पर्यो। पहिला तपाईँहरूकै भनाइमा फेरि चाहिँ के मान्छेले भनिरहेका छन्, संसद पुनर्स्थापना भयो भने त फेरि त्यहाँ खेल्ने ठाउँ त्यहाँ छ, त्यहाँबाट शेरबहादुर देउवालाई नै बनायो भने त कुरा सिद्धिहाल्यो नि। सर्वोच्चमा नै शेरबहादुरलाई देउवाज्यूलाई किटान गरेर प्रधानमन्त्री बनाइनु पर्दछ भने माग दाबी चाहिँ पार्टीको विचारधाराको हैसियतले हिजोका दिनदेखि आजसम्म न्यायालयलाई जुन ठाउँमा राखेर हामीले परिभाषा दिएका छौँ, जुन परिभाष्य गरिएको छ, ती सबै कुरा हेर्दा त यो माग नै कतै कतै गलत पो भयो कि भन्ने चाहिँ तर्कना त सुनिएको छ। तपाईँहरूले पनि सुन्नु भएको छ यो कुरो। होइन, हाम्रो माग गलत भएको भए पहिले त सर्वोच्च अदालतमा हाम्रो निवेदन दर्तै हुने थिएन। पहिले त सर्वोच्च अदालतमा हाम्रो निवेदन दर्ता भयो। दोस्रो कुरा के हो भने नेपालको संविधानले शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तलाई अङ्गीकार गरेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचमा कार्यपालिकाले गरेको गल्तीलाई न्यायपालिकाले सुधार्न सक्छ र व्यवस्थापिकाले कानुन निर्माण गर्ने हो। त्यो कानुन कार्यपालिकाले के छ भनेदेखि जुन छ कार्यपालिकाले संविधानभित्र रहेर ती कानुनहरूको कार्यान्वयन गर्ने हो र त्यो संवैधानिक काम अनुसार, संविधान अनुसार, कानुन अनुसार कामहरू भएका छन् कि छैनन् भनेर निर्कुल गर्ने अन्तिम थलो भनेको न्यायपालिका हो। नेपालको संविधानले सर्वोच्च अदालतलाई नेपालको संविधानको र कानुनहरूको अन्तिम व्याख्या गर्ने अधिकार दिएको छ। त्यसैले हामीले जुन माग दाबी गरेका छौँ त्यो संविधान त उचित छ। नेपालको संविधानले जुन अङ्गीकार गरेको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त अनुसार उचित छ। हामीले दुवै कुरा माग गरेका छौँ। एउटा के माग गरेका छौँ भने हाम्रो बहुमत प्रतिनिधि सभा सदस्यको हस्ताक्षर लिएर हामी गयौँ। त्यसकारणले शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुनुपर्ने थियो, त्यो बेला भएन। उहाँलाई शपथ ग्रहण गराइएन। प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउनुपर्छ
भन्ने हाम्रो एउटा माग दाबी हो। उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ र शपथ गराउनुपर्छ भन्ने। दोस्रो, संसदको पुनर्बहाली हुनुपर्छ। संसदको विघटन पनि असंवैधानिक छ, त्यसैले संसदको पुनर्बहाली हुनुपर्छ भनेर दुवै माग लिएर हामी गएका छौँ। त्यसैले हाम्रो माग जुन हो त्यो संविधान त बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक व्यवस्था अनुकूल र अहिले संविधानको जुन मूल मर्म र भावना छ त्यही अनुकूलै हामीले हाम्रा निवेदन चाहिँ सर्वोच्च अदालतमा दिएका छौँ र हामी विधिको शासनमा विश्वास गर्ने भएको कारणले सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामी पर्खिरहेका छौँ। खैर, अब अदालतभित्र चलिराखेको छ। सम्भवतः असारको दोस्रो सातासम्म यो विषयवस्तुले एउटा चाहिँ टुङ्गो लगाउने सम्भावना चाहिँ देखिन्छ। 14औं महाधिवेशन तपाईँहरूको सम्मुख आइपुगेको छ। सम्भवतः तयारी पनि सोही अनुसारको हुँदै गएको देखिन्छ। अहिलेसम्म औपचारिक रूपमा त होइन, तर मिडियामै घोषणा गरेर जुन प्रकारले आफ्नो उम्मेदवारी घोषणा गरेको देखिन्छ, 7 जना सभापतिको उम्मेदवारहरू तपाईँहरू फिल्डमा अहिले देखिनु भएको छ। 14औं महाधिवेशन तपाईँ पनि एउटा उम्मेदवारको हैसियतले तपाईँ किन उम्मेदवारीको लागि अहिलेदेखि तयारी गर्नुभयो? यो आम चासोको विषय रहेको छ। अब लामो समयसम्म राजनीति गर्नुभएका नेताहरू, पुराना नेताहरूको दाबी हामीले सबैले सुनिराखेका छौँ। पार्टीमा योगदान दिएको, यो गरेको, त्यो गरेको, लिगेसीका कुराहरू छन्। राजकुमार प्रवृत्तिको चर्चा पनि नेपाली कङ्ग्रेसभित्र फेरि सुरु भएको छ। तपाईँको लिगेसीको कुरा गर्दा तपाईँ आफै विद्यार्थी नेताबाट चाहिँ मूलधारको चाहिँ पार्टीको लिडरसिपमा आउनु भएको छ। यसमा चाहिँ तपाईँ चाहिँ ठुला नेताहरूको बिचमा तपाईँको उम्मेदवारी चाहिँ को चर्चा चलिरहँदा हामीले जान्न चाहेका छौँ तपाईँको उम्मेदवारीको अर्थ र चाहिँ अन्तर्य चाहिँ के हो? अनि मेरो उम्मेदवारी मूलतः परिवर्तनको लागि हो। अहिले नेपालको राज्य सत्तामा पनि मानिसहरूले परिवर्तन चाहिरहेका छन् र नेपालको राजनीतिक दलहरूभित्र पनि एउटा नयाँपन, एउटा परिवर्तन चाहिरहेका छन् र नेपाली कङ्ग्रेसलाई सुदृढ सङ्गठनको आवश्यकता छ। सुदृढ सङ्गठन नेपाली कङ्ग्रेसको निर्माण गर्नुपर्ने आवश्यकता छ र नेपाली कङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ, आम नेताहरू हुनुहुन्छ। आम नेता तथा कार्यकर्ताहरूलाई राजनीतिक न्याय चाहिएको छ। मैले यो बिचमा धेरै जिल्लाहरू घुम्दाखेरि उहाँहरूले राजनीतिक न्यायको प्रतीक्षा गरेर बसिरहनु भएको छ। दोस्रो, उहाँहरूले राजनीतिक सुरक्षा खोज्नु भएको छ। वर्षौँ वर्ष पार्टीमा लाग्नु भएको छ, त्यसैले पार्टीबाट उहाँहरूले राजनीतिक सुरक्षा र सुनिश्चितता खोज्नु भएको छ। तेस्रो, राजनीतिक अवसर खोज्नु भएको छ। चौथो, राजनीतिक अवसरको समान र न्यायोचित वितरण खोज्नु भएको छ। कसैलाई अवसरमाथि अवसर दिए, कसैलाई कहिले अवसर नदिने, यो काखा र पाखाको जुन प्रवृत्ति छ त्यो पार्टीभित्र हुनुहुन्न, त्यो प्रवृत्ति अन्त हुनुपर्छ भनेर खोजिरहेका छन्। पाँचौँ, नेपाली कङ्ग्रेसलाई आउने स्थानीय तहको निर्वाचनमा, प्रदेश तहको निर्वाचनमा र सङ्घीय तहको निर्वाचनमा निर्वाचित बनाएर यो देशको सबैभन्दा ठुलो पार्टी निर्माण गरेर सरकार गठन गरेर जनताको सेवा गर्ने अवसर दिलाउनुपर्छ भनेर भनिरहनु भएको छ। यिनै मुद्दाहरूको चाहिँ मेरो मुद्दा हो। यिनै मुद्दाहरूलाई सम्बोधन गर्नको लागि मेरो नेपाली कङ्ग्रेसमा उम्मेदवारी हो। अलरेडी नेपाली कङ्ग्रेसभित्र गुट उपगुटहरूको चाहिँ सङ्ख्या धेरै भइसकेको छ। तपाईँ पनि एउटा अब गुटको उम्मेदवार भएर जाने त होला नि। मतदाताको हिसाबले लगभग 5000 प्लस चाहिँ तपाईँहरूको महाधिवेशन प्रतिनिधि हुने प्रक्षेपण गरिएको छ। वास्तविकता के हो त्यो चाहिँ पछि थाहा होला। 5000मा चाहिँ पत्याउने तपाईँको पक्षमा कति होलान्? किनभने शेरबहादुर देउवाजीले पनि आफ्नो तरिकाले लबिङ गरेको देख्यो। आफ्ना पक्षमा चाहिँ महाधिवेशन प्रतिनिधि छानेर ल्याउनका लागि चाहिँ उहाँले आफ्ना पक्षका केन्द्रीय सदस्यहरू, नेताहरूसँग एकदमै तीव्र गतिमा चाहिँ छलफल गरिराख्नु भएको छ। हिजोसम्म शेरबहादुर देउवासँगै रहनुभएका बलिया प्रतिस्पर्धी गोपालमान श्रेष्ठ, अर्को विमलेन्द्र निधि लगायतका नेताजीहरू चाहिँ अग्रणी मोर्चामा हामी सभापतिको उम्मेदवार हो भनेर दाबी गरेर बस्नु भएको छ। यता कृष्णप्रसाद सिटौला, रामचन्द्र पौडेल र काङ्ग्रेस खलकबाट भन्नुपर्दा शेखर कोइरालाको दाबी आइपुगेको छ। यस अर्थमा हेर्दा त सबैले आफ्नो शक्ति अनुसार त्यहाँ प्रतिस्पर्धा गर्ने देखिएको छ। तर वास्तविकता के हो भने तपाईँले जुन व्याख्या गर्नुभयो नि, यसले शेरबहादुर देउवाजी लामो समयसम्म नेपाली कङ्ग्रेसको नेतृत्वमा रहिरहँदा मौजुदा स्थितिमा, मौजुदा राजनीतिक परिवेशमा अब शेरबहादुर देउवाजी पार्टीको नेतृत्व गर्न नसक्ने तपाईँको ठहर हो। अनि मेरो स्पष्ट भनाइ के हो भने अब
साधारण मानिसले सामान्य मानिसले देशको नेतृत्व गर्नुपर्छ, सामान्य मानिसले सङ्गठनको नेतृत्व गर्नुपर्छ भन्ने जनआवाजहरू व्यापक रूपमा आइरहेका छन्। त्यसैले एउटा सामान्य मानिसले पनि यो देशको नेतृत्व गर्न सक्छ र देशको नेतृत्व गरेर देशमा समृद्ध नेपाल निर्माण गर्न सक्छ। शेरबहादुर देउवाजी असामान्य हुनुहुन्छ? होइन, एउटा सामान्य मानिसले पनि सङ्गठनको नेतृत्व गर्न सक्छ र सुदृढ सङ्गठन निर्माण गर्न सक्छ। नेपाली कङ्ग्रेसका जति पनि सभापति पदका उम्मेदवारहरू हुनुहुन्छ, जति पनि सभापति पदका दावेदारहरू हुनुहुन्छ, उहाँहरू सबै योग्य हुनुहुन्छ। उहाँहरूको योग्यतामाथि मेरो प्रश्न चिन्ह उठाएको होइन मैले। उहाँहरू सबै योग्य हुनुहुन्छ। उहाँहरूले लामो समय योगदान दिनुभएको छ, लामो त्याग गर्नुभएको छ, लामो तपस्या गर्नुभएको छ होइन। सङ्गठनलाई, देशलाई उहाँहरूले के छ भने नेतृत्व गर्नुभएको छ, आफ्नो के छ भने अमूल्य समय दिनुभएको छ, लामो योगदान गर्नुभएको छ। ती सबै कुराको म सम्मान गर्छु। उहाँहरू सबै योग्य हुनुहुन्छ। तर अहिले मुलुकले या देशभरिका जुन नेपाली कङ्ग्रेसका समर्थकहरू, शुभेच्छुकहरू, नेताहरू, कार्यकर्ताहरूले सबैले के सोचिरहनु भएको छ भने अब सामान्य मानिसले सङ्गठनको नेतृत्व गर्नुपर्छ, अब सामान्य मानिसले मुलुकको नेतृत्व गर्नुपर्छ। त्यसैले सामान्य मानिसको हातमा नेतृत्व के छ भने मुलुकको नेतृत्व आउने भने मुलुक समृद्ध हुनसक्छ, सङ्गठनको नेतृत्व आउने भने सङ्गठन सुदृढ हुनसक्छ। हिजोको दिनमा उहाँहरूले नेतृत्व गर्नुभयो। अब आम मानिसहरू परिवर्तनको पक्षमा छ। त्यसैले आवधिक निर्वाचनको प्रक्रिया नेपालको संविधानमा रहेको हुन्छ। लोकतान्त्रिक पार्टीभित्र पनि आवधिक निर्वाचनको प्रक्रिया राखिएको हुन्छ। किन आवधिक निर्वाचनको प्रक्रिया राखिएको हुन्छ भने अघिल्लो पटक जुन दलले निर्वाचन जित्यो, पछिल्लो पटकको निर्वाचनमा त्यही दलले निर्वाचन नजित्न सक्छ, मानिसको मनस्थितिमा परिवर्तन हुन सक्छ। त्यसै गरेर नेपाली कङ्ग्रेसभित्र पनि आवधिक निर्वाचनको व्यवस्था छ। 13औं महाधिवेशनमा जसले चाहिँ चुनाव जित्नुभयो, 14औं महाधिवेशनमा उहाँहरूले नै चुनाव जित्नुहुन्छ भनेर सुनिश्चित गर्न सकिँदैन। नयाँ मानिसले चुनाव जित्न सक्छन्, नयाँ मानिस आउनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने चाहिँ एउटा जनलहर उभिएको छ। र त्यो परिवर्तनको पक्षधर जो हुन्छ, परिवर्तनको पक्षधरहरूको मलाई समर्थन छ। देशभित्रका सम्पूर्ण निकायहरू, भारतीय संस्था, शुभेच्छुक संस्थाहरू, जनसम्पर्क समितिका साथीहरू जसले नेपाली कङ्ग्रेसलाई यो देशको सबैभन्दा बढी लोकप्रिय पार्टी बनाउन चाहनुहुन्छ, अझ बढी चाहिँ विश्वासको, आम जनताको विश्वासको केन्द्रबिन्दु चाहिँ बनाउन चाहनुहुन्छ र अझ बढी सबैको भरोसाको केन्द्रबिन्दु बनाउन चाहनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने अब नेपाली कङ्ग्रेसमा परिवर्तन आवश्यक छ र त्यो परिवर्तन चाहिँ सामान्य व्यक्तिले नेपाली कङ्ग्रेसको नेतृत्व लिनुपर्ने आवश्यक छ। त्यसैले तपाईँले सभापति पदमा उम्मेदवारी दिनुहोस्, हामी तपाईँहरूको पक्षमा छौँ भनेर सम्पूर्ण साथीहरूले भनिरहेको कारणले उहाँहरू सबैको समर्थन, उहाँहरू सबैको शुभेच्छा, उहाँहरू सबैको सल्लाह अनुसार मैले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको केन्द्रीय सभापति फेरि पनि म प्रश्न गरेँ बिट मार्नुभन्दा अगाडि, नेपाली कङ्ग्रेसलाई शेरबहादुर देउवाको नेतृत्वबाट फरक नेतृत्वमा लैजानुपर्छ भने चाहिँ मान्यता हो तपाईँको? मेरो स्पष्ट मान्यता के हो भने नेपाली कङ्ग्रेसभित्र परिवर्तनको आवश्यकता छ र नेपाली कङ्ग्रेसभित्र परिवर्तनको आवश्यकता भएको कारणले जो आम नेपाली कङ्ग्रेसका शुभेच्छुकहरू, नेपाली कङ्ग्रेसका नेताहरू, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू सबैको चाहना चाहिँ परिवर्तन। देशको पनि अहिले जुन राज्य सत्ता छ त्यो राज्य सत्तामा परिवर्तन चाहिरहेको छ होइन। नेपाली कङ्ग्रेसलाई पनि अझ बढी सुदृढ बनाउनु पर्यो, नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय बनाउनु पर्यो, नेपाली कङ्ग्रेसले अझ बढी आम कार्यकर्ताहरूलाई न्याय दिने वातावरण सिर्जना गर्नु पर्यो। कसैले पनि नेपाली कङ्ग्रेसभित्र लाग्दाखेरि सबैले राजनीतिक सुरक्षाको, राजनीतिक सुनिश्चितताको चाहिँ ग्यारेन्टी महसुस गर्नु पर्यो, राजनीतिक अवसरको समान र न्यायोचित वितरण हुन्छ भन्ने अनुभूति गर्नु पर्यो। त्यसको निम्ति नेपाली कङ्ग्रेसमा परिवर्तनको आवश्यकता छ र त्यो परिवर्तनको लागि तपाईँले उम्मेदवारी दिनुहोस् भनेर सबैले भनिरहनु भएको छ र परिवर्तनका पक्षधर जति पनि हुनुहुन्छ उहाँहरूको मलाई समर्थन छ र उहाँहरूले मलाई मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँ बाहेक, तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ, हारजित भन्ने कुरा चाहिँ फिल्डमा गएपछि हुन्छ होला, तर तपाईँ आफूलाई चाहिँ रेसभन्दा बाहिर राखेर बाँकी 6 जनालाई हेर्दा 6 जनामध्ये चाहिँ तपाईँले उपयुक्त नेपाली कङ्ग्रेसले चाहिँ लिड गर्न सक्ने व्यक्ति को देख्नुहुन्छ? मैले अघि नै भने नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि आफैमा एकजना नेता हो, किनकि क्षेत्रीय प्रतिनिधिहरूबाट चयन भएर आउनुपर्ने हुन्छ। हजारौँ क्रियाशील सदस्यहरूबाट चयन भएर महाधिवेशन प्रतिनिधि आउनुभएको हुन्छ। त्यसैले महाधिवेशन प्रतिनिधि आफैमा नेता हो, आफैमा योग्य व्यक्ति हो। अझ जो केन्द्रीय सभापति पदको दावा गर्नुहुन्छ उहाँहरू सबै योग्य हो, उहाँहरू सबै योग्य हो, उहाँहरू सबै नेपाली कङ्ग्रेसलाई नेतृत्व गर्न सक्षम हुनुहुन्छ, नेपालको नेतृत्व गर्न सक्षम हुनुहुन्छ। त्यसैले उहाँहरू सबै योग्य हुनुहुन्छ। नेपाली कङ्ग्रेसभित्र योग्य व्यक्तिहरू बीचमा प्रतिस्पर्धा हो।
त्यसैले जो जित्नुहुन्छ उहाँ पनि योग्य, जो निकटतम प्रतिस्पर्धी बन्नुहुन्छ उहाँ पनि योग्य, जो मतक्रमको अन्तमा पछाडि पर्नुहुन्छ उहाँहरू पनि योग्य। सबै योग्यहरू व्यक्तिहरूको बिचमा नै त्यहाँ प्रतिस्पर्धा हुन्छ, किनकि केन्द्रीय कार्य समितिको सदस्यदेखि सभापति पदका उम्मेदवारहरू जति बन्नुहुन्छ उहाँहरू सबै योग्य हो। त्यसैले योग्यहरूको बिचको नै प्रतिस्पर्धा हुन्छ। हस् त, धन्यवाद समय र संवाद। धन्यवाद तपाईँलाई पनि। धन्यवाद दर्शकहरू। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार समेत घोषणा गरिसक्नु भएको छ, नेता कल्याण गुरुङ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार। लामै गफ गर्यो। राम्रै भयो, राम्रै भयो। राम्रै भयो नि।